नमस्कार, रेडियो स्यान्डविच 96.4 मेगाहर्जको दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम समय संवादमा तपाईँ श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। कार्यक्रम समय संवाद हरेक दिन बेलुकी 7 बजेदेखि 8 बजेसम्म हामी यहाँको माझमा आउने गर्दछौँ, तर आज निर्धारित समयभन्दा केही ढिला छौँ र यो ढिला भएकोमा हामी क्षमा प्रार्थी पनि छौँ। खास गरी समय संवाद कार्यक्रममा हामी समसामयिक विषयवस्तुहरूमा सम्बन्धित एकजना कुनै व्यक्तित्वहरूसँग सरोकार राख्ने व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, संवाद गर्छौँ र सार्थक संवादबाट हामीले समस्याको समाधान खोज्ने पनि प्रयास गर्छौँ यहाँहरूको माझमा। सुन्दै हुनुहुन्छ रेडियो स्यान्डविच 96.4 मेगाहर्ज र कार्यक्रम समय संवादको साथमा छौँ हामी यति बेला। कार्यक्रम समय संवादको कुरा गरिरहँदाखेरि पक्कै पनि अहिले विश्वभरि नै कोरोना भाइरसको महामारी फैलिराखेको अवस्था छ र यो अवस्थामा पर्सा जिल्लामा पनि संक्रमण समुदाय स्तरमै फैलिएको छ र यही संक्रमणबाट सुरक्षित रहनको लागि चाहिँ यहाँ पर्सा जिल्लाभरि निषेधाज्ञा जारी गरिएको अवस्था छ अहिले। र निषेधाज्ञाको कारण संक्रमण केही हदसम्म कम भए पनि र यसले कारण गर्दाखेरि अन्य थुप्रै पाटाहरूमा चाहिँ एकदमै प्रभावित पारिराखेको अवस्था छ। खास गरी अहिलेको यो विषम परिस्थितिको अवसरमा मानवता भनेको एकदमै ठुलो कुरा हो अहिले, र त्यही मानवता निभाउने क्रम मानवता अहिलेको यो समाजमा मानवताको यहाँले विषम परिस्थितिमा कस्तो पाइराखेको अवस्था छ र यो परिवेशमा एकदमै ठुलो मानवताको कुरालाई गरिरहँदाखेरि पक्कै पनि मानव सेवा एकदमै जोडिन आउँछ। यसकारण आज हामी त्यसै मानव सेवा र मानवताका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसको लागि हाम्रो टेलिफोन सम्पर्कमा आज एकजना अत्यन्तै विशिष्ट अतिथि हुनुहुन्छ, पर्सा जिल्लाको एकदमै होनहार युवा पनि हुनुहुन्छ, उहाँ एकदमै सबै युवाहरूको प्रेरणाको स्रोत पनि हुनुहुन्छ। अहिलेको परिवेशको कुरा गरिरहँदाखेरि मानव सेवा आश्रम ब्रिगन्सका संयोजक हुनुहुन्छ यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा देवेश गुप्ताजी, उहाँलाई स्वागत गर्छु म। देवेश जी, कार्यक्रम समय संवादमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। हामी कार्यक्रम समय संवादमा छौँ, समय संवादको कुरा गरिरहँदाखेरि अहिले पनि यो मानवता भनेपछि मलाई लाग्छ हरेक समयमा पनि यो सान्दर्भिक हुन्छ पक्कै पनि, होइन? यहाँलाई के लाग्छ? सुरुमा यसैबाट सुरु गरौँ न। यो मानवता यो कहिले पनि यो के अरे यो हरेक समयमा सान्दर्भिक नै विषय हो कि यो मानवता भनेको? त्यसकारण यहाँको विषयमा चाहिँ यो मानवता कसरी लिनुहुन्छ यसबाट सुरु गरौँ भनेको। मानवता भनेको मेरो हिसाबले यदि अरूलाई चोट लाग्दा दुख छ भने, मलाई चोट लाग्दा दुख छ भने अरूलाई पनि लाग्यो भने दुख छ, होइन? म यदि राम्ररी मेरो जीवनयापन गर्न चाहन्छु भने अरू मान्छेले पनि त्यसरी नै जीवनयापन गर्न चाहन्छन् भन्ने कुरा सोच्नु नै मेरो हिसाबले मानवता हो र त्यसरी चाहिँ हामी बुझ्ने गर्छौँ मानवतालाई। हजुर, र अहिलेको यो विषम परिस्थितिमा मानवता एकदमै आवश्यकता छ र मानवताको अभाव पनि खड्किराखेको अवस्था पनि पाइराखेको छ कतिपय ठाउँहरूमा। तर कतिपय ठाउँहरूमा तपाईँ जस्तै एकदमै समाजसेवी एकदमै ठुलो हृदय भएका मनहरूबाट चाहिँ अहिले मानवता एकदमै जीवित छ भन्ने पनि पुष्टि हुन्छ। अहिलेको यो परिस्थितिमा चाहिँ मानवता कतिको पाउनुहुन्छ यहाँले? साँच्चीको मानवता छ छैन जस्तो के पाउनुहुन्छ यहाँले? अहिले पक्कै पनि धेरै युवाहरू र धेरै सङ्घ संस्थाहरूले अत्यन्तै राम्रो सेवाहरू गरिराखेको हामी देखिरहेका छौँ सामाजिक सञ्जालहरूमा पनि। विशेष गरी यो विभिन्न सडकमा जीवनयापन गर्ने र विशेष गरी जो ज्यालादारी गरेर खाने दाईहरू अहिले विशेष गरी लकडाउन छ, कमाउन सक्नुहुन्न र रिक्सावाला दाईहरू रिक्सा चलिरहेको छैन र त्यस्तो विषम परिस्थितिमा धेरै सङ्घ संस्था एउटा मात्रै छैन वीरगन्जमा, थुप्रै सङ्घ संस्थाले बिहान बेलुका खाना नास्ताहरू खुवाएको देख्छु र अत्यन्तै गर्व लाग्छ। वीरगन्जका युवाहरू वीरगन्जका जनताहरू अत्यन्तै जागरुक छन्, आफै आफ्नो मात्रै पेट भरेका छैनन्, हजारौँ जनालाई खाना खुवाइरहेका छन्। त्यसैले मलाई लाग्छ अहिले अत्यन्तै राम्रो अहिले भइरहेको छ वीरगन्जमा। हजुर, पक्कै पनि यसमा कुनै आशंका गर्ने विषय नै छैन। यो मानवता एकदमै जुन हिसाबले मानवता हुनुपर्ने हो त्यो हिसाबले अहिलेसम्म पनि यहाँका युवाहरूले यहाँका समाजसेवी संस्थाहरूले व्यक्तित्वहरूले एकदमै देखाइराख्नु भएको छ र यो भनेको एउटा गौरवको विषय पनि हो हाम्रो लागि। अनि त्यसपछि मानव सेवा आश्रमको कुरा पनि गरिरहँदाखेरि यहाँ अहिले चाहिँ मानव सेवा आश्रममा रहनुभएका आमा बुवाहरूको लागि अहिलेको यो विषम परिस्थिति कस्तो रह्यो? अहिले विशेष गरी लकडाउन जबदेखि भयो तबदेखि पक्कै पनि हामीलाई थोरै समस्या थोरै पर्यो, किनभने मानव सेवा आश्रम भनेको सबैजनाको मुठी मुठीको सहयोगले चल्ने आश्रम हो र विशेष गरी कसैको जन्मदिन हुन्थ्यो, कसैको विवाह वर्षगाँठ, त्यसरी आश्रम सञ्चालनमा अत्यन्तै सहयोग पुग्थ्यो। तर जबदेखि लकडाउन भयो
तबदेखि हामीले पूर्ण रूपमा बाहिरका मान्छेहरूलाई भित्र आउन हामीले ब्यान्ड गऱ्यौँ। कसैको पनि जन्मदिन, विवाह वर्षगाठ, कुनै पनि कार्यक्रम हामीले भित्र गर्न मनाई गऱ्यौँ। किनभने हाम्रै आश्रममा विशेष गरी ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, विभिन्न एकजनाको कारणले 40 जनाका परिवारलाई हामीलाई अप्ठ्यारो हुन्छ भनेर हामी त्यो सबै बन्द गऱ्यौँ। र हामीले पक्कै पनि आमा बुवाहरूलाई पनि अब त्यो एउटा मोनोटोनस फिल हुने, किनभने बाहिरको गेस्ट आउँदाखेरि उहाँहरू अलिक खुसी हुने, तर अहिले पुरै गेस्टको फ्लो छैन, कुनै कार्यक्रम छैन, त्यो भएर पनि अलि आमा बुवाहरू त्यो अलिकति त्यो हुनुहुन्छ। तर पनि हामी प्रयास गरिरहेका छौँ, भित्रै पनि कहिले खेलाउने कहिले नचाउनेदेखि लिएर हामी धेरै कार्यक्रमहरू त्यसरी चाहिँ अगाडि बढाइराखेका छौँ। हजुर, पक्कै पनि मानव सेवा आश्रमभित्रका आमा बुवाहरूलाई त्यसरी रमाइराख्नु भएको छ भनेपछि त्यसरी सेवा गरिराख्नु भएको छ। अनि अहिलेको यो परिवेशको कुरा गरिरहँदाखेरि जस्तै हरेक क्षेत्रहरू बन्द छ, अनि त्यसपछि कतिपय आमा बुवाहरू चाहिँ बाटोमा पनि अलपत्र हुनुहुन्छ, उहाँहरूको सेवामा पनि यहाँहरू निरन्तर जुटिराख्नु भएको छ होइन? हजुर, अहिले पक्कै पनि अहिले विशेष गरी धेरै आमा बुवाहरू अहिले सडकमा हुनुहुन्छ, विशेष गरी धेरैजना यो रिक्सा चालक दाईहरू र विशेष गरी जो अलि एकदमै जसलाई सहयोगको खाँचो छ, हामी सबभन्दा पहिला उहाँहरूको उपचार पिसिआर र एचआइभी यो दुईटा हामी गराएर मात्रै हामी आश्रममा ल्याउने एउटा वातावरण बनाएका छौँ। किनभने एकजनाको यदि इन्फेक्टेड कोही भइहाल्नु भयो भने यता 40 जना आमा बुवाको रिस्क हुन्छ भनेर पनि हामी अलिकति त्यो टेस्टमा चाहिँ अलि हामी त्यो रिपोर्ट आइसकेपछि मात्रै उद्धार गर्ने एउटा प्रक्रिया बनाएका छौँ र त्यसरी चाहिँ अहिले हामी अगाडि उद्धारका कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। हजुर, त्यही क्रममा हिजो नारायणी अस्पतालमा एकदमै दयनीय अवस्थामा रहनुभएका 3 जनाको पनि उद्धार गर्नुभयो यहाँले होइन? हजुर, त्यो 3 जनाको केस अत्यन्तै दर्दनाक अवस्थामा हुनुहुन्थ्यो र जब त्यो थाहा पाइसकेपछि हामी 4-5 जना सबैजना मिलेर संयुक्त प्रयासमा त्यहाँ गइसकेपछि आज बिहानै हामीले त्यहाँ म थियौँ, त्यहाँ एकजना हाम्रो दिदी नारायणीको हेमा दिदी, सौरभ भाइ, विवेक भाइ धेरैजना हुनुहुन्थ्यो र सबैजनाको प्रयासमा दाह्री कपाल काटिदिएर राम्ररी लुगा लगाइदिएर 3 जनामध्ये 1 जनालाई उहाँको रिपोर्ट नेगेटिभ आइसकेपछि हामीले उद्धार गरेर अहिले आश्रममा ल्याइसकेका छौँ भने ती म 3 जनामध्येका 2 जना अहिले हुनुहुन्छ, उहाँहरूलाई अत्यन्तै क्रिटिकल कन्डिसनमा हुनुहुन्छ, जसको ट्रिटमेन्ट अत्यन्तै आवश्यक छ। हामीले त्यहाँ सबै सरसफाइ गरिदिइसकेपछि हामीले त्यहाँ अस्पताल प्रशासनलाई पनि अनुरोध गरेका छौँ, उहाँहरूलाई कमसेकम जुन ट्रिटमेन्ट चाहिन्छ त्यो ट्रिटमेन्ट उपलब्ध गराइदिनुहोस् र जब उहाँहरू पूर्ण रूपमा स्वस्थ भइसकेपछि त्यसपछि मानव सेवा आश्रम सधैँको सेवा गर्नका लागि त्यसरी भनेका छौँ। हजुर, उहाँहरूको उद्धार गर्ने क्रममा जसरी उहाँहरू त्यस्तो दर्दनाक ठाउँमा उहाँहरू चाहिँ कसरी आउनुभएछ भन्ने कुरा अलिकति ब्याकग्राउन्ड कसरी थाहा पाउनुभयो यहाँले? त्यो कस्तो केस भयो भने धेरै मानिसहरू जो माग्छन् होइन, जो मागेर खान्छन्, जो सडकमा हिँड्छन्, त्यस्तै क्रममा चाहिँ सायद 3 जना एक्सिडेन्टमा पर्नुभयो। एक्सिडेन्टमा परिसकेपछि प्रहरीले आफ्नो गाडीमा राख्यो, अब सडकमा राख्ने कुरा भएन, सडकबाट प्रहरीको गाडीमा राखेर नारायणीमा पुर्याइन्छ। नारायणीमा फर्स्ट एड उपचार हुन्छ र फर्स्ट एड उपचार भइसकेपछि, नर्मल उपचार भइसकेपछि अब त्यो मान्छेलाई कहाँ लग्ने र अन्तिममा चाहिँ एउटा कोठामा लगेर थन्काइदिएको अवस्था थियो। जुन हिजो जब हामीले त्यो देख्यौँ त्यसपछि म आफै पनि मतलब रातभरि मलाई अझै छटपटाहट भयो, त्यो दिशा त्यही छ, पिसाब त्यही छ, फोहोर त्यही छ, त्यो अत्यन्तै दर्दनाक स्थिति थियो, त्यो अब त्यसरी राखेको अवस्था थियो, त्यसरी गरिएको रहेछ। उनीहरूलाई त्यसरी राखिसकेपछि त्यहाँ राख्ने मान्छेहरूले पनि त त्यसमा के गर्नु पर्थ्यो, यसको लागि चाहिँ के गर्न सकिन्छ अब चाहिँ? अब हामीले त्यहाँ बारम्बार अस्पताल प्रशासनलाई भनिराखेका छौँ, हामीबाट हुन सक्ने सहयोग हामी सदैव तयार छौँ, तर अब त्यो 2 जना जुन हुनुहुन्छ उहाँहरूलाई आश्रममा ल्याएर पनि केही हुनेवाला छैन, बिकज वी आर नो एनी मेडिकल, केही पनि छैन मेडिकल हामीसँग, किनभने एकजनाको हातै पुरै कुहिएको छ, पुरै त्यसमा सधैँ ड्रेसिङ चाहिन्छ, एकजनाको खुट्टा बिग्रिएको छ, सधैँ खुट्टाको त्यो एक्सरे गर्नुपर्छ, किनभने आश्रममा ल्याएर मात्रै भएन, आश्रममा ल्याइसकेपछि त्यो एउटा त्यो अन्तिममा केही हुँदैन, अन्तिममा फेरि अस्पताल नै पुर्याउनु पर्छ। अनि हामीले मेसु साहबलाई पनि धेरै अनुरोध गरेका छौँ र होपफुल्ली अब राम्रो हुन्छ, अब हामी पनि फलो अप बिहान बेलुका गरिरहेका छौँ, हामी पनि जान्छौँ र अब चाहिँ पक्कै विश्वास छ यदि रेगुलर उहाँको चेकअप भयो भने होपफुल्ली 10 दिनमा ठिक हुनुहुन्छ दुवैजना। हजुर, पक्कै पनि तपाईँहरूको यही कार्य नै पक्कै पनि एउटा ज्वलन्त उदाहरण हो मानवताको लागि। अनि यसका साथसाथै तपाईँहरूले मानव सेवा आश्रमका आमा बुवाहरू पनि बिचबिचमा बिरामीहरू केही भइराखेको अवस्थामा चाहिँ कसरी म्यानेज गरिराख्नु यो बन्दको समयमा चाहिँ? अहिले बन्दमा चाहिँ विशेष गरी त्यस्तो यो कोरोनामा खासै त्यस्तो अप्ठ्यारो परेको छैन, सबै आमा बुवाहरूलाई हामीले एकदमै मतलब डक्टरले जसरी डब्लुएचओले भनेको छ
त्यसरी हामी सावधानी अप्नाइरहेका छौँ र हामीले जस्तै तातो पानीदेखि लिएर कागतीदेखि लिएर जुन अब मान्छेले भनेका छन् जसरी जुन जे खुवाउँदा जस्तै सुपहरू भयो बढी खुवाइराखे राखेका छौँ र इफ इनकेस यदि कसैलाई बिरामी भइहाल्यो भने पनि हामीलाई भवानी अस्पतालले अत्यन्तै राम्रो सहयोग गर्नुहुन्छ सुरुवातदेखि र भवानी अस्पतालमा चाहिँ हामी लगेर उपचार गराउँछौँ। यो त भयो, हामीले खास गरी अहिलेको यो यसको विषयमा कुराकानी गऱ्यौँ, हजुरको मानव सेवा आश्रम, त्यसपछि मानवताको विषयमा कुरा गऱ्यौँ। अब भने यहाँको केही व्यक्तिगत रूपबाट कुरा यहाँ जान चाहन्छु म, खास गरी जस्तै युवाहरू भनेको अहिलेको यो सेवामा एकदमै कमै आउने चासो, कमै आउन रुचाउँछन्, प्राय आउन रुचाउँदैनन् भनौँ भन्नु लाग्छ मलाई चाहिँ। अनि तपाईँको चाहिँ यो क्षेत्रमा मानव सेवा गर्छु म चाहिँ भन्ने हिसाबले कसरी सोच पलायो, कसरी आगमन भयो यो क्षेत्रमा? मानव सेवा आश्रम विशेष गरी धेरै अन्तर्वार्तामा मैले भनेको छु, विशेष गरी जब नाकाबन्दी चलिराखेको थियो त्यति बेला केही पनि काम थिएन रेडियो सुन्ने बाहेक, त्यति बेला संयोग बस रेडियो कान्तिपुरमा मैले मानव सेवा आश्रमको संस्थापक केन्द्रीय अध्यक्ष रामजी अधिकारी सरको अन्तर्वार्ता सुने, 15 मिनट मात्रै सुन्न पाएँ र सुनिसकेपछि यस्तो पनि संस्था हुन्छ र जस्तो फिल भयो मलाई, झुट बोल्या होला जस्तो लाग्यो। जब नाकाबन्दी खुल्यो त्यसपछि हामी यताबाट हेटौडा भिजिट गर्न गयौँ, साँच्चीकै भिजिट गरेपछि मलाई अचम्म लाग्यो। अनि त्यति नै बेला हामीले एउटा सङ्कल्प लिएका थियौँ, यस्ता मान्छे त बिरगन्जमा थुप्रै छन् र बिरगन्जमा पनि यस्तो आश्रम खुल्नुपर्छ भन्ने एउटा जोस आयो, जाँगर आयो, त्यो नै एउटा अन्तर रेडियो अन्तर्वार्ताले नै म मानव सेवा आश्रममा आजसम्म जोडिएको छु। अनि फ्यामिली सपोर्ट चाहिँ के छ यहाँलाई त्यो यो क्षेत्रमा चाहिँ? अहिले अहिले राम्रो छ, सुरुवातका दिनमा पक्कै पनि अलिकति गाह्रो थियो, सबैका आमा बुवाको एउटा चाहना हुँदो रहेछ, समाज पनि त्यस्तै छ, छोरा डक्टर बन्नुपर्छ, छोरा इन्जिनियर बन्नुपर्छ, तर विशेष गरी सुरुवातका दिनमा आमा बुवा अलि रिसाउनुहुन्थ्यो, अलि गाली गर्नुहुन्थ्यो, तर अब बिस्तारै बिस्तारै कन्भिन्स हुनुहुन्छ, अब राम्रो हुनुहुन्छ, अब छोरा नराम्रो बाटोमा लागेको छैन भन्ने थोरै भए पनि हामीले मैले बोध गराउने प्रयास गरेको छु आमा बुवालाई, र सबभन्दा ठुलो कुरा आत्मसन्तुष्टि हो र म यो सेवामा लागेर आत्मसन्तुष्टि छु र अहिले आमा बुवा एकदम सपोर्टिभ हुनुहुन्छ। मानव सेवा आश्रम बिरगन्जको संयोजक हुनुहुन्छ हजुर, प्रदेश दुईको पनि संयोजक हो, खास गरी यो संयोजक पदसम्म आइपुग्दाखेरिको विगतका चढ्नु परेका खुट्किलाहरू, आरोह अवरोहहरू कसरी सम्झिनुहुन्छ यहाँले छोटोमा? एकदमै रमाइलो अनुभव छ, आरोह अवरोह दुःख कष्ट अत्यन्तै रमाइलो अनुभवहरू छन्। पक्कै पनि सुरुवातका दिनमा कसैले पनि विश्वास गर्थेनन्, यिनीहरूले गर्न सक्छन् जस्तो लाग्थ्यो, र विशेष गरी अब नेपालमै एउटा एनजिओ भनिसकेपछि पैसा खाने डलर आउने त्यो सबैजनाको सोच हुँदो रहेछ, र हामीले केही पनि भन्थेनौँ सुरुवातका दिनमा, हामीले गर्थ्यौँ देखाउँथ्यौँ गरेर देखाउँछौँ भन्ने एउटा विश्वास थियो, र हामीले सबैजनाको साथ, यसमा एकजनाको मात्रै साथ छैन, विशेष गरी आश्रममा धेरैजना आउनुहुन्छ र पहिलो प्रश्न सोध्नुहुन्छ यहाँको डोनर को हो, कहाँबाट डोनर आउँछ, अनि त्यति बेला हामीले अत्यन्तै गर्वका साथ भन्ने गरेका छौँ, मानव सेवा आश्रमको डोनर भनेको बिरगन्जवासीको पसिनाको कमाइले आश्रम चल्छ, किनभने एकजना ज्यालादारी गरेर मान्छेले पनि 1 किलो आलु ल्याएर दिन्छ, एउटा करोडपति पनि दिन्छ, एउटा सामान्य व्यक्तिले पनि दिन्छ, भनेको सम्पूर्ण बिरगन्जवासीको सहयोगले आश्रम सञ्चालन छ, र मैले मात्रै केही पनि गरेको होइन, म त एउटा निमित्त मात्रै हो, मैले एउटा सहयोग मात्रै गरेको, तर गर्ने भनेको सम्पूर्ण बिरगन्जवासीको ठुलो साथ छ, सहयोग छ। हजुर, पक्कै पनि सहयोग त सबैले गरिहाल्छ, तर नेतृत्व गर्ने मान्छेकै अभाव छ यहाँ, त्यही कारण तपाईँ चाहिँ नेतृत्व लिन अगाडि बढ्नुभयो, त्यसको लागि तपाईँलाई पनि हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ हाम्रो तर्फबाट पनि, अझै पनि आगामी दिनमा अझै थुप्रैहरू अझै पनि धेरै प्रगति भएको देख्न पाउँ यहाँलाई चाहिँ। अब भने फेरि पनि अगाडिको विषयमा कुरा गर्न चाहन्छु म, जस्तै मानव सेवा आश्रमको लागि चाहिँ अहिले यो जग्गाको कुरा उठिरहेको थियो नि बिचमा, कहाँसम्म पुग्यो त्यो? अहिले जग्गाको कुरा लक्ष्मणमा 9 कट्ठा 10 कट्ठा जग्गा लगभग कन्फर्म थियो, र यही 13 गते यो बितेको हिजोको डेट नै हामीले 1 महिना अगाडि कन्फर्म गरेका थियौँ, मुख्यमन्त्रीज्यू मेयर साहब र यहाँ सांसदहरूज्यूलाई संयुक्त प्रयासमा शिलान्यास गर्ने भनेर सबै प्लान बनेको थियो, तर यो कोरोना अचानक फेरि पनि तीव्र रूप लियो र रोकिएको छ अहिले पनि, र विशेष गरी अहिले अर्को समस्या भनेको अहिले जुन इन्डियन एम्बेसी पछाडिको जुन हाम्रो भाडामा सञ्चालनमा जुन घर छ त्यो घर अत्यन्तै साङ्ग्रो छ, त्यो चाहिँ बिरगन्जवासीले बुझिदिनुपर्छ। अहिले यो यो घर भनेको यदि एकदम नै राम्ररी आमा बुवालाई राख्न सकियो भने 25 जना आमा बुवालाई अत्यन्तै सुविधा सम्पन्न तरिकाले राख्न सकिन्छ, तर आजको मितिमा आज उद्धार गरे एकजना उद्धार गरेदेखि आजको मितिमा 35 जना आमा बुवा र 5 जना हामी 40 जनाको परिवार छौँ, अहिले पनि 2-3 जना आमा बुवाहरूलाई ठाउँ छैन, खाना खाने हलमा म्याटमा सुताउनु पर्ने बाध्यता छ,
त्यही भएर पनि हामीलाई सेवा गर्न कहिले पनि पछाडि हटेका छैनौँ र कहिले पनि हट्दा पनि हट्दैनौँ. तर स्पेस चाहियो, यदि ठाउँ नै भएन भने हामीले कहाँ राख्ने? हामीले बारम्बार अनुरोध गरिराखेका छौँ, यदि योभन्दा कुनै राम्रो घर पायो भने हामी त्यो पनि घर लिएर अझै आमा बुवाको सेवा गर्थ्यौँ भन्ने हाम्रो चाहना मात्रै हो. सेवाको लागि हामी कदापि पछाडि परेका छैनौँ र हामीले महानगरसँग फेरि अनुरोध गरिराखेका छौँ, कमसेकम एउटा घर अझै थप, बरु दुईवटा सेन्टर चलाउँला वीरगन्जमा, कमसेकम अझै भयो भने आमा अझै मान्छेलाई उद्धार गर्न सकिन्छ. अब त हामी उद्धार गर्ने स्थितिमै छैनौँ किनभने ठाउँ छैन. अब भने स्थानीय सरकार त्यसपछि विभिन्न सङ्घ संस्थाहरूको विभिन्न व्यक्तिहरूको सहयोग यहाँहरूलाई आइराखेको अवस्था छ होइन, त्यसैबाट चलिराखेको छ यहाँले अगाडि पनि भन्नुभयो. स्थानीय सरकारको सहयोगको विषयमा पनि अलिकति भन्नुहोस् न, स्थानीय सरकारले चाहिँ के कस्तो भूमिका गरिराखेको छ यहाँ? स्थानीय सरकारको अहिले ठिक छ, राम्रो सहयोग छ. अहिले आजको मितिमा चाहिँ उहाँहरूले यो मानव सेवा आश्रमको जुन अहिले इन्डियन एम्बेसी पछाडि जुन घर छ त्यसको 49,000 घर भाडा हो, त्यो सम्पूर्ण खर्च नगरपालिकाले बियर गर्नुहुन्छ महानगरले. त्यो त्यतिले पनि थोरै भए पनि हामीलाई राहत पाएका छौँ र अब जग्गा पाइसकेपछि मेयर साहबले भन्नुभएको छ हामी घर बनाइदिन्छौँ भन्ने कुरा पनि आश्वासन दिनुभएको छ. हामीलाई आशा छ, विश्वास छ मेयर साहबप्रति, कमसेकम उहाँहरूको सहयोग भयो भने स्वयं आमा बुवाहरू त्यस घरमा बस्न सक्छन्. अहिलेसम्म राम्रै छ. हजुर, अब भने यो मिसन 2082 को विषयमा कुरा गरौँ अलिकति, के छ, सक्सेस हुन्छ कि कस्तो छ, के कस्तो अहिलेसम्म देखिएको छ? एकदमै सक्सेस हुन्छ, हामी लागि परेका छौँ. 2082 भनेको हामी जसरी अहिले विशेष गरी विदेशीहरूले नेपाललाई चिन्दै गर्दा चाहिँ गौतम बुद्धको देश भनेर चिन्छन्, पशुपतिनाथको देश, मुक्तिनाथको देश, माउन्ट एभरेस्ट भएको देश भनेर चिन्छन्. तर अब मानव सेवा आश्रमको एउटा मात्रै प्रयास हो, हामी हाम्रो कर्मले पनि हाम्रो देशलाई विश्व सामु चिनाउनु पर्छ र अबको 2082 चाहिँ हामी हाम्रो देशलाई द कन्ट्री अफ ह्युम्यानिटी बनाउँछौँ, जहाँ एकजना पनि आमा बुवा यसरी भोकै र नाङ्गै कोही पनि बस्न नपरोस् भन्ने चाहना हो. र अहिले हामीले अब अहिले विशेष गरी 7 प्रदेश, 15 जिल्ला र 21 सेन्टरहरू अहिले नेपालभरि छन् जहाँ 1150 भन्दा बढी आमा बुवा बाबु नानीहरू आश्रित छन्. र हामीले अब चाहिँ 2078 आफू 2082 पनि अलिकति थोरै तानेका छौँ, 2078 हुन्छ भन्ने विश्वास बढेको छ. विशेष गरी अहिले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैको अत्यन्तै राम्रो सहयोग छ बिस्तारै बिस्तारै. र अब हामी हाम्रो चाहना भनेको 2078 लास्टसम्म चाहिँ हामी देशलाई घोषणा गर्छौँ भन्ने विश्वास छ. 2082 2078 झार्नु भएको छ, यसको मतलब एकदमै सक्रियताका साथ कामहरू भइराखेको छ. एकदम. अब भने 78 हुन्छ भनिसकेपछि अब त्यसको लागि के अरे भिजनहरू, टार्गेटहरू केही होला नि त? अब भनेको अब जस्तै प्रदेश स्तरमा हाम्रो चारैतर्फ आश्रम सञ्चालन भइसकेको छ र विशेष गरी अब प्रदेश नम्बर 2 पनि अब होपफुल्ली हरिवनमा आश्रम खोल्ने लगभग टेन्टेटिभ सबै फिक्स भइसकेको छ. अब हरिवनमा खुल्छ र केही दिनपछि जनकपुरमा खोल्छौँ र त्यसपछि चाहिँ यो प्रदेश नम्बर 2 नै हामी कभर गर्न सक्छौँ भन्ने एउटा चाहना छ. र यसमा चाहिँ प्रदेश सरकारको ठुलो भूमिका हुन्छ. मैले प्राय हाम्रो मुख्यमन्त्रीजीसँग भेट्दामा हामीले भनेका छौँ, तपाईँले मात्रै हामीलाई सहयोग गरिदिनु भयो भने प्रदेश नम्बर 2 एकजना पनि आमा बुवा हामी बस्न दिँदैनौँ सडकमा. तर सहयोग चाहिन्छ, त्यही हिसाबको साथ चाहिन्छ र विशेष गरी 2078 गर्नुपर्ने त्यो सक्सेस हुनुको अर्को कारण भनेको चाहिँ अब हामी यो लकडाउन खुले लगत्तै इन्डियन एम्बेसीसँग सहकार्य गरेर अहिले विशेष गरी 50% भन्दा बढी आमा बुवाहरू भारतीय मूलका हुनुहुन्छ, धेरैको ठाउँ हामी सबै रेकर्ड राखेका छौँ, उहाँहरूसँग काउन्सिलिङ गर्छौँ, धेरैजनाको घर पत्ता पनि लागेको छ र म्याक्सिममलाई हामीले यदि इन्डिया उहाँहरूको परिवारमा पठाइसकेपछि चाहिँ थप सडकमा हुनुभएको आमा बुवालाई हामी चाहिँ आश्रममा राख्न सक्छौँ. र त्यसरी गऱ्यो भने चाहिँ हामीलाई विश्वास त चाँडै 2078 जुन हाम्रो लक्ष्य छ त्यो चाहिँ पुरा हुन्छ भन्ने विश्वास छ. हजुर, पक्कै पनि. अब भने फेरि अर्को प्रसङ्गमा यहाँ जान चाहन्छु म. हरेक आमा बुवाले चाहन्छन् कि आफ्नो छोराले पक्कै पनि केही न केही राम्रो जब गरोस्, पढोस् भनेर होइन, अनि अहिलेका युवा पिँढीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ भने उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ यहाँले? मैले के सुझाव दिन चाहन्छु भने जस्तै मैले सधैँ भन्ने गरेको छु, सबै मान्छे विदेश बन्नु पर्दैन, बिकज यो देशमा कसैलाई यदि क्रिकेटर बन्ने चाहना छ भने एउटा देशको नेपालको राम्रो क्रिकेटर कोही बनोस्, होइन कसैलाई पाइलट बन्ने चाहना छ भने नेपालको एउटा राम्रो पाइलट बनोस्, जसमा जसलाई जुन भाइ बहिनीहरूलाई जेमा इन्ट्रेस्ट छ
सबभन्दा पहिला आफ्नो चाहनालाई पछ्याउनु पर्यो। जस्तै हामीलाई मानव सेवा आश्रम एउटा चाहना हो, राम्रो लाग्छ, भाइ बहिनीहरूलाई मोटिभेट गर्न राम्रो लाग्छ, हामी म त्यही भएर यो संस्थामा छु। भाइ बहिनीहरूको त्यो चाहना नहुन पनि सक्छ, र विशेष गरी म जस्तै 24 घन्टा नै आश्रममा लाग्नुपर्छ भन्ने छैन। जस्तै कोही यदि स्कुलमा पढिरहेछ भने, कलेजमा पढिरहेछ भने, आफ्नो 1 आवरको टाइम आश्रममा आएर वा विभिन्न धेरै ठाउँ छ सहयोग गर्न, होइन मैले प्रायः स्कुल कलेजका अन्तर्वार्तामा भाइ बहिनीहरूलाई मैले भन्ने गर्छु, समाजसेवा भनेको पैसै दिएर गर्नु पर्दैन, टाइम नै दिनु पर्दैन। जस्ट अब इफ सपोज फर इक्जाम्पल मेरो यदि जन्मदिन छ र मैले यदि मेरो जन्मदिनमा एउटा कपी, पेन्सिल, कटर, इरेजर किनेर मेरो घरको छिमेकीको कुनै बच्चालाई दिएँ भने त्यो लाखौँ रुपियाँ दिएको भन्दा ठुलो सहयोग हो, होइन? त्यसरी पनि समाजसेवा गर्न सकिन्छ। मेरो यदि छिमेकीको कुनै बच्चा ट्युसन फिस तिर्न सक्दैन भने म त्यो नर्सरी क्लासमा पढ्ने बाबुलाई फ्रीमा पढाइदिएँ भने त्यो करोडौँ रुपियाँ दिएको भन्दा ठुलो समाजसेवा हो भनेको। जसरी जहाँबाट हुन्छ त्यसरी हाम्रो देशलाई समृद्ध बनाउनुतर्फ सबैजनाको योगदान रहोस्, सबै भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु। हजुर, हामी लगभग अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, अनि त्यसपछि अबको क्रममा यो विषम परिस्थिति, अहिलेको कोरोना भाइरसको महामारी छ, यहाँ एकदमै के अरे सचेत युवा पनि हुन्छ, सचेत नागरिक पनि हुन्छ, अहिलेको यो वीरगन्जमा चाहिँ पर्सा जिल्लामै समुदाय स्तरमा सङ्क्रमण फैलिराखेको छ, दिन प्रतिदिन रूपमा सङ्क्रमितहरूको सङ्ख्या, मृतकहरूको सङ्ख्या एकदमै बढिराखेको अवस्था छ, यो अवस्थालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? पक्कै पनि अहिले एकदम नै व्यापक स्थितिमा समाज स्तरमै यो कोरोना भाइरस फैलिएको छ, कसैलाई पनि चिन्दैन यसले, जसलाई पनि समात्न सक्छ। र हामी जबसम्म अहिले फरेनमा सबै कुरा चलिरहेको छ, त्यो चल्नुको एउटै कारण हो उनीहरू सचेत छन् विदेशमा। यदि ब्याङ्कमा जानु छ भने फरेनमा पनि आफू सोसल डिस्टेन्सिङ अप्नाइरहेका छन्, सबै ठाउँमा उनीहरूले मास्क, ग्लोभ्स, सेनिटाइजरको प्रयोग गरिरहेका छन्। हामी अब यहाँ बजार अस्ति बिचमा खुल्यो, व्यवस्थित भएन, व्यवस्थित प्रहरीले आएर 24 घन्टा व्यवस्थित गर्ने होइन। जबसम्म नागरिक व्यवस्थित हुँदैन, जबसम्म पसल खोल्ने मान्छेले आफ्नो पसललाई व्यवस्थित बनाउँदैन भने त्यो जति नै खोले पनि त्यो भोलि गएर फेरि त्यसरी नै सङ्क्रमण फैलिने अत्यन्तै ठुलो चान्सेस हुन्छ। त्यसको लागि एउटै कुरा हो, म जिम्मेवार हुनु पर्यो, मेरो परिवार जिम्मेवार हुनु पर्यो, मेरो समाज जिम्मेवार हुनु पर्यो, र मात्रै देश जिम्मेवार हुन्छ। त्यही भएर आफ्नो जिम्मेवारी मात्रै प्रत्येक नागरिकले वहन गरिदिने हो भने यो निषेधाज्ञाको आवश्यक नै छैन। यो निषेधाज्ञा किन लगाएको? मान्छे भिडभाड गर्छन्, मान्छेले सोसियल डिस्टेन्सिङ अप्नाउँदैनन्, एक ठाउँमा टाँसेर बस्छन्। त्यही भएर म सम्पूर्ण वीरगन्जवासीलाई एउटै अनुरोध गरेँ, आफू सचेत रहनु, आफ्नो परिवारलाई सचेत गर्नु, बजार जाँदा सावधानी अप्नाएर जानुस्, किनभने यसको कुनै उपचार पनि छैन, यसको एउटै उपचार हो सचेत रहनु। हजुर, अनि एउटा सचेत नागरिक, शिक्षित युवाको नाताले चाहिँ स्थानीय प्रशासनहरूलाई, सरकारवालाहरूलाई यसको यसको सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि चाहिँ के सुझाव छ यहाँको? यसको नियन्त्रणको लागि पक्कै पनि अब जस्तै अब धेरै अब पसलहरू खुल्छन् होइन, पक्कै पनि अब धेरै पसलेको कुरा ग्राहकले पनि मानिदिँदैनन्, बुझ्दिँदैनन्, र त्यसका लागि अनुगमनको एउटा सबभन्दा पहिला यदि बजार खुलिसकेपछि त्यसको व्यवस्थापन गरिदिनु पर्यो। र जुन जसरी कोभिड जुन कन्ट्याक्ट ट्रेसिङ धेरै अब मान्छे अब कस्तो भयो भने नारायणीमा मान्छे गइरहेछन्, मलाई अलिकति समस्या जस्तो लागिरहेछ, मेरो चेक गरिदिनुहोस् न भने पनि त्यहाँ सुनिदिने खासै कोही पनि छैन। 5500 रुपियाँ तिर्ने मेरो पनि हैसियत छैन, जब मेरो छैन भने अब प्राय अरू मान्छेको कसरी होला? त्यो कुरा चाहिँ स्थानीय प्रशासनले बुझिदिनुपर्छ। र जबसम्म त्यो यो अस्ति एउटा अन्तर्वार्तामा सुन्दै थिएँ, मास्क, सेनिटाइजर त अब फ्रीमा बाँड्नु पर्यो तब मात्रै यो कोरोनाको नियन्त्रण हुन्छ भन्ने कुरा एकजना विज्ञले भन्दै हुनुहुन्थ्यो। जबसम्म यो फ्रीमा बाँटिँदैन, किनभने धेरै मान्छेले मास्क किन्ने पैसा छैन, हामीलाई लाग्छ कि 10 रुपियाँ त हो, 10 रुपियाँ किन मास्क किन्न नसक्ने, तर मान्छे भोकै सुतिरहेछन्, चामल छैन, दाल छैन। त्यही भएर पनि स्थानीय प्रशासन जहाँबाट अब नेपाल सरकार यो स्थायी मास्क, सेनिटाइजर, ग्लोभ्स यति मतलब सफिसियन्ट रूपमा सबै ठाउँमा हुनु पर्यो कि मान्छेले सजिलै प्रयोग गरोस्, त्यो हिसाबले सबै स्थानीय प्रशासनले सहयोग गर्यो भने चाहिँ पक्कै नै केही न केही राम्रो हुन्छ जस्तो लाग्छ। हजुर देवेशजी, हामी लगभग अब अन्त्यमा छौँ, अन्त्यमा रेडियो सानवी 96.4 MHz एफएम ब्यान्ड र रेडियो सानवीको अफिसियल फेसबुक पेज मार्फत हामीलाई सुनिरहनुभएका सम्पूर्णलाई के भन्न चाहनुहुन्छ यहाँले? म सबैजनालाई एउटै कुरा भन्न चाहन्छु, सबैजना जो जहाँ हुनुहुन्छ आफ्नो सावधानी अपनाएर सकेको सहयोग गर्नु, तपाईँ जति सक्नुहुन्छ तन मन धनको
सहयोगबाट तपाईँको टोल छिमेकमा कोही छ भने सहयोग गरिदिनुहोस् र आजको मितिसम्म नेपालभरि संसारभरि जतिजना कोरोना संक्रमण हुनुभएको छ सबैजनाको सुस्वास्थ्य दीर्घायुको लागि म आफ्नो व्यक्तिगत तर्फबाट आश्रमको तर्फबाट हामी सधैँ भगवान्सँग ईश्वरसँग र अल्लाहसँग प्रार्थना गर्नेछौँ सबैजना छिट्टो निको हुनुहोस् र हाम्रो नेपाल र यो पुरै विश्व पहिला जसरी हामी नाच्थ्यौँ सँगै घुम्थ्यौँ रमाइलो गर्थ्यौँ कन्सर्ट हुन्थ्यो मेला हुन्थ्यो त्यो दिनहरू फेरि पनि चाँडै फर्कियोस् सबैजना राम्ररी बस्नुहोला सचेत बस्नुहोला र अन्तिममा फेरि पनि म रेडियो सानबीप परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु मेरो कुराहरू हजुर पक्कै पनि आश्रमका आमा बुवा त्यसपछि आफ्ना आमा बुवालाई दिनुभएको समयमध्ये केही समय निकालेर हामीलाई पनि दिनुभयो यसलाई धेरै धेरै धन्यवाद यहाँलाई थ्याङ्क यू हजुर उहाँ हुनुहुन्थ्यो मानव सेवा आश्रम वीरगन्जका संयोजक देवेश गुप्ता उहाँसँग आज हामीले खास गरी यो विषम परिस्थितिमा मानवता के भइरहेको छ मानवता कहाँसम्म पुगेको छ मानवता जीवित छ कि छैन लगायतका जस्तै उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था आउँदाखेरि कतै मानवता गुमेको हो कि हराएको हो कि भन्ने पनि कता कता आशंकाहरू थिए तर यस्तो मात्रै नभएर अझ थुप्रै मानवताहरू छन् त्यस्ता मान्छेहरू छन् जसले मानवतालाई जीवित राखिरहेका छन् त्यस्तो विषयमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ अब पनि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ दिनसम्म रेडियो सुनेर साथ दिनुभएका तपाईँ तमाम श्रोतावर्गमा धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुत सूर्य पनि कार्यक्रम समय संवादबाट बिदा हुन्छु सुन्दै गर्नुहोस् रेडियो सानभी 96.4 मेगाहर्ज नमस्कार।